दिक्तेल बजार प्रवेशद्वार दिक्तेल बजार घुम्ने हो जान हैन के हेर्नु। नमस्कार सबैजनामा हाम्रो च्यानल डिआर एन्ड ड्रिम्सको तर्फबाट आज हामी तपाईहरुलाई पूर्वको एउटा यो सुन्दर पहाडी सहर दिक्तेल बजारको भ्रमण गराउँदै छौं। आउनुहोस् हामीसँगै तपाई पनि दिक्तेल बजारको अवलोकन गर्नुहोस्। कोशी प्रदेश अन्तर्गतको यो पहाडी जिल्ला खोटाङको सदरमुकाम दिक्तेल बजार समुद्र सतहबाट 1545 मिटर उचाइमा रहेको छ र यहाँबाट सगरमाथा हिमालय लगायत विभिन्न हिम श्रृङ्खलाहरू प्रष्ट देख्न सकिन्छ। बजार दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अन्तर्गत पर्दछ भने यसले प्रशासनिक, शैक्षिक, व्यापारिक तथा सांस्कृतिक दृष्टिले निकै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यहाँ हरेक आइतबार र बिहीबार ठूलो हाट बजार लाग्दछ। गाउँबाट ल्याइएका तरकारी, फलफूल, घरेलु सामग्री बेचबिखन हुन्छ। त्यस्तै यहाँ लत्ता कपडा, हार्डवेयर, मोबाइल पसल, इलेक्ट्रोनिक्स, औषधि पसल, होटल र क्याफेहरू प्रशस्त मात्रामा रहेका छन्। दिक्तेल बजार सडक सञ्जालसँग जोडिएको छ। यहाँबाट धरान, गाईघाट, हलेसी हुँदै अन्य विभिन्न स्थानमा सवारी जान सक्छ। यहाँबाट एउटा बाटो भोजपुर, लेगुवा, हिले, भेटार हुँदै धरानसम्म पुग्छ भने अर्को बाटो दिक्तेलबाट हलेसी हुँदै गाईघाट नभए कटारी हुँदै मधेससम्म पुग्दछ र यहाँबाट बस, माइक्रो र जीप सेवाहरू उपलब्ध रहेका छन्। सांस्कृतिक र सामुदायिक हिसाबले हेर्ने हो भने दिक्तेल बजारमा राई, लिम्बू, मगर, छेत्री, ब्राह्मण, नेवार आदि समुदायको मिश्रित बसोबास रहेको छ। यहाँ उधौली, उभौली, साकेला, दसैँ, तिहार, लोसार आदि चाडपर्वहरू धुमधामसँग मनाइने गरिएको छ।
पर्यटकीय सम्भावना बोकेको दिक्तेल बजारबाट हलेसी महादेव, थामखर्क विमानस्थल, मजुवागढी दरबार क्षेत्र जस्ता स्थानहरू नजिकमा रहेका छन्। त्यस्तै हिमालको सुन्दर दृश्यावलोकनको लागि पनि यो एक उपयुक्त स्थान हो। पनि हलेसी महादेवको दर्शन गर्ने क्रममा विराटनगरबाट कटारी हुँदै हलेसी महादेवको दर्शन गरेर फर्कने क्रममा चाहिँ दिक्तेल बजार हुँदै आएका थियौँ र यही अवसरमा दिक्तेल बजार पनि घुम्ने अवसर जुरेको थियो। आशा छ तपाईहरुलाई हाम्रो यो भिडियोले दिक्तेल बजारको बारेमा केही जानकारी दिन सफल भएको छ र आगामी भिडियोहरुमा नयाँ ठाउँहरुको बारेमा जानकारी दिँदै गर्ने नै छौं। हाम्रो यो च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनु होला। त्यस्तै हाम्रो यो भिडियोलाई लाइक र शेयर गरी हामीलाई प्रोत्साहन गरिदिनु हुन अनुरोध पनि गर्दछौं। हवस् त, तपाईको दिन शुभ रहोस्। नमस्ते।